यो ओलीको यो प्रतिष्ठा विघटन मात्रै होइन, टोटल पुरै एउटा संसदीय व्यवस्था नै असफलताको द्योतकको परिवर्तन, असफल भइसक्यो संसदीय व्यवस्था। आवाज ढाउँदै आउनुभएको थियो र त्यो आवाजलाई हामीले साकार रूप हामीले दिन सफल भएका छौँ। यस अर्थमा हामीलाई धेरै खुसी लागेको छ। हुन त हाम्रो अनुभव यस खालको संयुक्त मोर्चा बनाउनेमा अलिक कमै छ। पूर्वोक्ता साथीहरूले पनि राख्नुभयो, जटिलता छन्, तर जटिलताका बीचबाट पनि क्रान्तिको ऐतिहासिक आवश्यकतामाथि विशेष ध्यान दिँदै हामीले यो संयुक्त मोर्चालाई यसको उद्देश्य प्राप्ति गर्ने दिशामा सफल तुल्याएरै छाड्नेछौँ भन्ने म पनि यहाँ जोरदार प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय मित्रहरू, कमरेडहरू, यस संयुक्त मोर्चाका उद्देश्यहरू विभिन्न प्रकारका उद्देश्यहरू छन्। ती उद्देश्यहरूमध्ये सबैभन्दा पहिलो उद्देश्य हाम्रो वर्तमान प्रतिक्रियावादी राजसत्ताको अन्त, वर्तमान संसदीय व्यवस्थाको अन्त गरेर नेपालमा जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापना गर्ने महान कार्यभार पुरा गर्नु यसको सबैभन्दा प्राथमिक महत्त्वको यसको उद्देश्य हुन्छ। दोस्रो उद्देश्य यसको के हो भने यो संयुक्त मोर्चा हुँदै हो, तर संयुक्त मोर्चा मात्रै होइन, यसले छितरिएर रहेका क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्न जरुरी छ। सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नुको निम्ति हामी अब दृढतापूर्वक हामी अगाडि बढ्छौँ। त्यस कारणले यसको उद्देश्य पार्टी एकतासम्म जान्छ भन्नुपर्छ। त्यस कारणले पार्टी एकता यसको अर्को उद्देश्य हो भन्नुहोस्। अनि यसको उद्देश्य राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको रक्षा, जनताका जनतान्त्रिक हक अधिकारको प्राप्ति र जनजीविकाका समस्याहरूको समाधान गर्नुको निम्ति लगातार तात्कालिक दृष्टिकोणले पनि र दीर्घकालीन दृष्टिकोणले पनि निरन्तर सङ्घर्ष गर्दै जबसम्म नयाँ राजसत्ता प्राप्त हुँदैन त्यो बेलासम्म सङ्घर्षलाई निरन्तर ढङ्गले अगाडि बढाउनु पनि यसको एउटा महत्त्वपूर्ण उद्देश्य हो। कमरेडहरू, हामी यस प्रकारको उद्देश्य प्राप्तिको निम्ति हामी प्रतिबद्ध छौँ। चार पार्टी प्रतिबद्ध छौँ। चार पार्टी मात्र होइन, यसमा हामीले फेरि अन्य साथीहरूलाई पनि, अन्य घटकहरूलाई पनि सामेल गर्दै यसलाई एउटा हामीले बृहत् आकारमा शक्तिको पनि हिसाबले, सङ्गठनको पनि हिसाबले, समितिको पनि हिसाबले यसलाई हामीले पूर्णता दिँदै हामी चाहन्छौँ। र अब खुसी के पनि लागेको छ भन्नुहुन्छ भने हामीले नेपालमा रूपान्तरणका लागि धेरै मिहिनेतहरू गऱ्यौँ। इतिहासका कुरा गर्नुहुन्छ भने 12 वर्ष रौतहटका किसान आन्दोलन, विभक्त पन्थको आन्दोलन, सशस्त्र सङ्घर्ष भनौँ, ऐतिहासिक झापा विद्रोह, 10 वर्षको महान जनयुद्ध, त्यसपछिका विभिन्न जातीय आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन, अहिले झन्झातीले चलाएका आन्दोलनहरू, यी सबै आन्दोलनहरूमा धेरै शहीदहरूले साल प्राप्त गरे। शहीदको रगतको मूल्यबोध आवश्यक छ। सत्ताधारीहरू शहीदको रगतको हालमा बसेर
धोका दिँदै गद्दारी गर्दै अझ हामी कम्युनिस्ट हौँ भन्दै धोका दिए हो। त्यसलाई हामीले बिर्सनु हुँदैन। त्यस खालका आक्रमणवादीहरू, त्यस खालका नवप्रतिक्रियावादीहरू, यिनीहरूका विरुद्ध जुन एउटा रगत बगेको थियो भनेर भन्नुहोस्, त्यो रगतको आडमा यिनीहरू बसे। अब के हो भन्नुहुन्छ भने फेरि पनि इतिहासले मागेको अवस्थामा हामी फेरि लड्न चाहन्छौँ। हामीले 10 वर्ष युद्ध गरेर आयौँ, थुप्रै आन्दोलन गरेर आयौँ। आवश्यक पर्यो भने फेरि हामी लड्ने हो। यो संयुक्त मोर्चा हामी सुरुमा जनसङ्घर्षका बिचबाट अगाडि बढ्छौँ, तर आवश्यक पर्दै गयो भने फेरि कमरेडले राख्नुभयो, पटेलजीले राख्नुभयो, अन्तिम युद्ध गर्नुपर्छ भनेर भन्नुभयो। धन्यवाद छ उहाँलाई। हामी आवश्यक पऱ्यो भने अर्को युद्ध गर्न तयार छौँ। कमरेड मैले यसो भन्दा किनभने यत्रो पुरानो राज्य सत्ता छ, यत्रो व्यवस्था छ, मानिसहरूले पत्याउँदैनन्। हेर्नुहोस्, पहिले पनि त्यही भन्थे, राणाकाला पनि त्यही भन्थे, राणाहरू ढल्दैनन् भनेर भन्थे। पञ्चायतकाला पनि त्यही भन्थे, पञ्चायत ढल्दैन भनेर भन्थे। तर आखिरमा आएर ती पुराना सत्ता र व्यवस्थाहरू ढले भनेर भन्नुहोस्। अहिले जुन संसद छ, जुन प्रतिक्रियावादी राज्य सत्ता छ, त्यसको पनि तिथिमिति आयु पुगिसक्यो। अब त्यसको आयु लामो छैन। प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरे। हेर्नुहोस् है, प्रतिनिधि सभा विघटन गरे। प्रतिनिधि सभा विघटनको यो घटनालाई हामीले कसरी समीक्षा गर्ने हो, कसरी मूल्याङ्कन गर्ने हो भन्दाखेरि लाग्छ के भने कमरेडहरू गम्भीरतापूर्वक सोच्नुहोस्। यसमा पहिलो कुरा त संसदीय व्यवस्था असफल भइसकेको छ। यो ओलीको यो प्रतिनिधि सभा विघटन मात्रै होइन, टोटल पुरै एउटा संसदीय व्यवस्था नै असफलताको द्योतकको विपरीत घटना। असफल भइसक्यो संसदीय व्यवस्था। अब संसदीय व्यवस्थाले काम गर्न सक्दैन भन्नुहोस् भन्ने समाजवाद, समृद्ध नेपाल र सुखी नेपालीको कुरा गर्ने, तर सिरान हाल्ने साम्राज्यवादी नवउदारवाद घाट कुरा कदापि टिक्न सक्दैन। त्यस कारणले यो के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति हो पहिलो कुरा। दोस्रो कुरा, संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति मात्रै होइन, दक्षिणपन्थी संशोधनवादको पनि असफलताको अभिव्यक्ति हो भनेर भन्नुहोस्। दक्षिणपन्थी संशोधनवादीहरूले जनताको बिचमा सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारा लगाए, तर आखिरमा उनीहरू आपसमा मारकाट गर्दै, आपसमा लडाको मचाउँदै, कुनै सैद्धान्तिक कुराहरू छैन, खालि व्यक्तिगत स्वार्थ, व्यक्तिगत प्रतिष्ठामा रमेर जनतालाई धोका दिइरहेका छन्। ऐतिहासिक झापा विद्रोहको ब्याज खाएर, 10 वर्षको जनयुद्धको ब्याज खाएर जनताको रगतको आडमा सरकार बनाउन पुगेकाहरू, दक्षिणपन्थी अवसरवादीहरू, प्रतिक्रियावादमा गिरेका दक्षिणपन्थी अवसरवादीहरूको पनि यो परिघटना असफलताको परिघटना हो। त्यस कारणले नेपालमा संसद पनि असफल भयो र दक्षिणपन्थी अवसरवादीहरू पनि असफल भएका छन्। यो बेला यो असफलताबाट फाइदा उठाउनको निम्ति वैदेशिक प्रतिक्रियावादी शक्तिहरू लागिरहेका छन्। पुरै यहाँ एमसिसी पास गराउनु छ, यहाँ लिम्पियाधुरा क्षेत्रमा जुन भारतको सैन्य त्यहाँ छ, त्यसलाई कायम राख्नु छ, नेपालमाथि विभिन्न ढङ्गले अतिक्रमण गर्नु छ। यसको निम्ति भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद पुरै लागि परिरहेका छन् भनेर भन्नुहोस्, आफ्नो स्वार्थ सिद्ध गर्नुको लागि। त्यस कारणले यो परिघटनालाई
हामीले विविध कोणले हेर्न जरुरी छ भनेर भन्नुहोस्। यो स्थितिमा हामीले संयुक्त मोर्चा रणनीतिक संयुक्त मोर्चा यो स्थितिमा बनाउँदै गइरहेका छौँ। तपाईँहरू संसद असफल भइरहेको अवस्थामा, दक्षिणपन्थी अवसरवाद असफल भइरहेको अवस्थामा र वैदेशिक साम्राज्यवादी विस्तारवादी शक्तिहरूले नेपालमा तीव्र वेगमा चलखेल बढाइरहेको अवस्थामा हामीले फेरि क्रान्तिको झन्डा झुकेको छैन। कम्युनिस्टहरू, देशभक्तहरू, सच्चा वामपन्थीहरू, सच्चा लोकतन्त्रवादीहरू फेरि अर्को पटक जाग्नुपर्छ भनेर हामीले क्रान्तिको झन्डा उठाएका छौँ। त्यस कारणले कुरा के हो भने यो चिजलाई धेरै गम्भीरतापूर्वक लिन जरुरी छ भन्ने लाग्छ अहिलेको स्थिति। र अब म धेरै कुरा राख्नुभन्दा पनि एउटा कुरा राख्नु। आज हामीले यहाँ 4 पार्टीको रणनीतिक समिति मोर्चा हामीले बनाएका छौँ। कमरेडहरू हामी 3 पार्टीका नेताहरूको मञ्चमा छौँ, तर कमरेड विप्लव सहित हामी छैनौँ। त्यस कारणले म यहाँ के भन्न चाहन्छु भने कि कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपामाथि सरकारले जुन प्रतिबन्ध लगाएको छ त्यो प्रतिबन्ध तुरन्त हटाइदियोस्। पहिलो कुरा के भन्न चाहन्छु। दोस्रो कुरा, नेकपाका विप्लवजीले नेतृत्व गरेको नेकपाका नेताहरू कार्यकर्ताहरूलाई अहिले जेलमा राखिएको छ। ती नेता कार्यकर्ताहरूलाई तुरन्त रिहाई गरियो। दोस्रो कुरा। तेस्रो कुरा म के भन्न चाहन्छु भने कि उहाँहरूले उठाएका मुद्दाहरू राजनीतिक मुद्दा हुन्। राजनीतिक मुद्दा भएको हुनाले ती मुद्दाहरूको राजनीतिक ढङ्गले समाधान गरियोस्। राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। तपाईँहरू म एउटा के पनि भन्न चाहन्छु भने विडम्बना हेर्नुहोस् है, अब खाँटी कम्युनिस्ट कुन हो भन्ने बारेमा यहाँ बहस छ। हेर्नुहोस्, प्रधानमन्त्री ओलीजीले आफू खाँटी कम्युनिस्ट भन्नुहुन्छ। यता प्रचण्ड माधव नेपाल समूहहरूले जुन शक्ति प्रदर्शन गरे भनौँ अथवा कार्यक्रम गरे ती नक्कली हुन् भनेर ओलीजीले तिनलाई नक्कली भन्नुहुन्छ। हेर्नुहोस्, हामीले दुवैतिरलाई नक्कली भन्छौँ। हेर्नुहोस् है, हामीले ती दुवैतिरलाई नक्कली भन्छौँ। एउटा कुरा के सम्झिनुहोस् भने यदि सक्कली कम्युनिस्ट हो भने कम्युनिस्ट पार्टी विप्लवजीहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने कारण के छ भनेर भन्नुहोस् त। राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरू हल नगर्ने, सक्कली कम्युनिस्ट पनि आफूलाई बताउने र देश जनताप्रति गद्दारी गर्ने हो। यिनीहरूलाई अब हामीले प्रश्न चिन्ह उठाउनै पर्छ। तिनीहरूका दिन गयो देश जनताको मुक्तिको लागि अब फेरि हामी शहीदहरूको रगतमा उभिएर शहीदहरूको मूल्यबोधको सम्मान गर्दै शहीदहरूले देखेको साम्यवादको राष्ट्र सपनालाई साकार बनाउनको लागि फेरि हामी उठ्छौँ, उठ्नुपर्छ। त्यस कारणले अब यो के हो भन्नुहुन्छ भने यो जुन एउटा संयुक्त मोर्चा रणनीतिक संयुक्त मोर्चा बनाइएको छ, यसले नयाँ ढङ्गले गम्भीरतापूर्वक राष्ट्रिय जनजीविकाका तात्कालिक समस्याहरूलाई लिएर प्रत्यक्षकालीन रूपमा राज्य सत्ता प्राप्तिको दिशामा अहिलेको
पुरानो राज्य सत्तालाई ध्वस्त पारेर, पुरानो संसदीय व्यवस्थालाई ध्वस्त पारेर जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापनाका लागि सक्त रूपमा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउन जरुरी छ। हामी त्यो दिशामा जान्छौँ। केही कार्यक्रमहरू घोषणा भइसकेका छन् र अब फेरि हामीले के हो भने अब केही कार्यक्रमहरू अब तुरुन्तै यी कार्यक्रम सकेपछि हामीले तुरुन्तै फेरि अब अरू कार्यक्रमहरू दिन्छौँ। म धेरै लामो राख्दैन र अन्तमा म के भन्न चाहन्छु भने कि यो उद्देश्य प्राप्ति गर्ने दिशामा सच्चा क्रान्तिकारी कम्युनिस्टहरू, देशभक्त व्यक्तित्वहरू, सबै वामपन्थी व्यक्तित्वहरू, सच्चा लोकतन्त्रवादीहरू, अवसरवादीहरूको भ्रममा परेका क्रान्तिकारी कम्युनिस्टहरू सबलाई एकै ठाउँमा गोलबन्द हुन र यो पुरानो सत्तालाई पल्टाएर जनताको राज्यसत्ता स्थापना गर्नुको लागि दृढतापूर्वक अगाडि बढ्न म उहाँहरूलाई विशेष अनुरोध गर्छु, आह्वान गर्छु। यसको साथसाथै आदरणीय जनसमुदायसँग फेरि पनि हामीले प्रतिबद्धता गर्दै फेरि पनि एउटा नयाँ ढङ्गले अगाडि बढ्ने कबुल गर्दै उहाँहरूलाई पनि यो आन्दोलनलाई हर तरहले सघाउनको निम्ति विनम्र अनुरोध गर्छु। खुम्चाइयो त्यसलाई 1 लाख कर्मचारीमा 10,000 भनेको 10% हो र त्यो 10% भनेको 20 वर्षसम्म नेपालको प्रशासनिक संरचनालाई त्यसले असमावेशी बनाउँथ्यो। लोकसेवा आयोगले हक्काहाकी त्यो निर्णय गर्यो र संसदीय पार्टीहरूले ताली बजाए। त्यो प्रतिगमन थिएन? त्यो प्रतिगमन नै थियो। यी समग्र प्रतिगमनहरूको वस्तुगत खातमाथि एउटा सबैभन्दा ठुलो प्रतिगमन के थियो भने संसारमा कतै पनि सफल हुन नसक्ने दलाल पुँजीवादको बाटोबाट यहाँका संसदवादीहरूले 2-3 वर्षमै चकाचौँध प्रगति गरिदिन्छौँ, समृद्ध बनाइदिन्छौँ भन्ने नारा दिएका थिए। आफ्नो देशमा केही पनि उत्पादन नगर्ने, सबै कुरा विदेशमा बनेका चिजहरू ल्याएर सप्लाई मात्रै गर्ने, वितरण मात्रै गर्ने र त्यसबाट कमिसन र त्यसबाट नाफा मात्रै खाने दलाल पुँजीवादको बाटोबाट उनीहरूले समृद्ध गरिदिन्छु भन्ने जो नारा दिएका थिए, जुन बाटो लिएका थिए, त्यो स्वयं नै प्रतिगमनकारी दलाल पुँजीवाद थियो। त्यो प्रतिगमनकारी दलाल पुँजीवाद आफैमा प्रतिगमन थियो। सिङ्गो समाजमाथि प्रतिगमन लादिएको थियो। त्यसबाट अग्रगामी परिवर्तन सम्भव थिएन, त्यसबाट कुनै समृद्धि सम्भव थिएन। मैले प्रचण्ड र माधव नेपाल पक्षका केही बौद्धिकहरूसँग ठट्टामट्टामा कुरा गरेको थिएँ कि संसदीय व्यवस्थामा 5 वर्षको निम्ति चुनिएको मान्छेलाई खुरुखुरु चलाउँदै भइहाल्यो नि, तिमीहरूले किन ठट्टा गरिराखेका त्यहाँभित्र केपी ओलीलाई चलाएर। उनीहरूले के भन्थे भने चलाउन त हुँदैन थियो, दिने पनि भन्या हो, तर अर्को चुनावमा अब के मुख देखाएर जाने भयो हामीलाई? यो त सिद्धिने भयो, तर हामीलाई पनि अर्को चुनावमा के भनेर जाने जनतामा? अब पहिला त खुब समृद्ध गरिदिन्छौँ, 2/3 देऊ भनेर गइयो, अब 2/3 जति आयो, अब केही पनि गर्न नसकेपछि अब अर्को चुनावमा के भन्न जाने? त्यसकारणले सङ्कट भयो हामीलाई भन्थे उनीहरू। कुरा त्यहीँनिर थियो, किनकि उनीहरूले दलाल पुँजीवादको बाटो गएर उनीहरूले समृद्धि गर्ने भनेर जो भनेका थिए, दलाल पुँजीवादको बाटो नै स्वयं नेपाली समाजको निम्ति प्रतिगमनकारी राजनीतिक कुरा हो, राजनीतिक व्यवस्था हो। यो व्यवस्था अन्तर्गत उनीहरू जान सम्भव नै थिएन। सम्भव नभइसकेपछि उनीहरू असफल हुन अनिवार्य थियो। त्यो अनिवार्य भइसकेपछि स्वाभाविक रूपमा राजनीतिक सङ्कट उत्पन्न हुनु अनिवार्य थियो। कसरी रोक्न सकिन्थ्यो? कोभिडको हल्लाको बिचमा समेत विदेश जानेको लर्को लाग्न थालिसकेपछि 3 करोड जनसङ्ख्या भएको देशमा 1.25 करोड मानिसहरू विदेशमा गएर काम गर्नै पर्ने हालत भइसकेपछि त्यो आर्थिक सङ्कटबाट राजनीतिक सङ्कट जन्मिन्थ्यो कि जन्मिँदैन थियो? त्यो अनिवार्य थियो। त्यसकारणले सत्ताधारीहरूले त्यो सङ्कटलाई हल गर्नका निम्ति नकारात्मक ढङ्गले प्रतिगमन गर्नु जरुरी थियो। उनीहरूलाई जरुरी भयो, किनकि नत्र वस्तुगत सङ्कट हल गर्न सम्भव थिएन। अहिले उनीहरू फाँसीवादद्वारा, दमनद्वारा, संविधानमा भएका केही राजनीतिक अधिकारहरू समेतलाई बन्धक बनाएर, कुल्चिएर
आफ्नो व्यवस्थामा आएको सङ्कटलाई उनीहरू हल गर्न चाहन्छन्, तर त्यो हल हुनेवाला छैन। प्रचण्डहरू भनिरहेका छन्, अब प्रचण्डसँगै लामो समय हिँडेका साथीहरूलाई लाज पनि लाग्दो हो सुन्दाखेरि, तिनले बोलेको सुन्दाखेरि कि सिद्धान्तका, राजनीतिका, मुक्तिका, क्रान्तिका र क्रान्तिकारी कार्यदिशाको ठाउँमा अब प्रचण्डहरू भन्न थालेका छन् कि म निसन्तान नहुनु बेठिक हो। यस्तो छ सिद्धान्तको कुरा, यस्तो छ अग्रगामी परिवर्तनको कुरा। त्यहाँ त्यो हदसम्म संसदवादीहरू गिर्न पुगेका छन् र उनीहरूले भनेका छन् कि संसद पुनर्स्थापना भयो भने समस्या हल हुन्छ, पुस 4 गते पुग्यो भने समस्या हल हुन्छ। पुस 4 गते पुगेपछि यदि अदालतले बिउताइदियो भने के 1.25 करोड मानिसहरू विदेश गएर रगत पसिना बगाउनु पर्ने हालतको अन्त्य हुन्छ? 1 लाख कर्मचारीमा 10,000 असमावेशी भर्ती गरेको कुरा फिर्ता हुन्छ? समानुपातिकबाट आउनेहरूलाई करोडौं खर्च गरेर आएका प्रत्यक्ष निर्वाचितहरूले आफ्नो टाङ मुनि राख्ने व्यवस्थाको अन्त्य हुन्छ? हुन्छ कि हुँदैन? केही पनि हुँदैन, केही पनि हुँदैन। यिनै रागे पाटे अनुहारका कहिले सत्तामा पुगौँला र आफ्ना नातागोता र आफ्नो चुनाव लड्ने खर्च जुहो गरौँला भनेर आइरहेका मानिसहरू एक भुल फेरि आउँछन्, जन आफूलाई अप्ठ्यारो नपर्नुजेलसँग राष्ट्रवादका ठुला रामकृष्णका हल्ला गर्छन् र आफ्नो गुटलाई र आफ्नो सत्तालाई सङ्कट परेपछि आफ्नै बैठकमा भारतीय गुप्तचर संस्थाका अध्यक्षलाई बोलाउँछन्। यिनै आउँछन्, यिनै प्रवृत्ति आउँछ। यी समस्याहरू सबै नै जीवित रहनेवाला छन्। तब हुन्छ कसरी त्यो सङ्कटको समाधान? कुनै पनि हालतमा, कुनै पनि देशमा, आजसम्मको इतिहासमा कुनै पनि राजनीतिक प्रतिगमन त्यही यथास्थितिवादी व्यवस्थालाई पुनरुत्पादन गरेर त्यही दोहोऱ्याइरहेर कहिले पनि समाधान भएको छैन। म्यानमारमा हेर्नुहोस्, अहिले जहिले पनि सैनिकहरूको एक प्रकारको हस्तक्षेप निरन्तर झेल्दै आइरहेको छ त्यो समाजले। त्यहाँको लोकतान्त्रिक आन्दोलनले जहिले पनि सैन्य निरङ्कुशतासँग, सैन्य फाँसीवादसँग सुलह सम्झौताको निरन्तर प्रक्रिया दोहोऱ्याइ नै रह्यो र त्यसको दुःख लगातार बर्मेली समाजले भोगि नै रह्यो। त्यसकारणले प्रतिगमनको अन्त्य यही व्यवस्थाको पुनरुत्पादनद्वारा सम्भव छैन, यही व्यवस्थाको पेच किला खसेर सम्भव छैन। म तपाईँलाई एउटा मात्रै दुईटा प्रसङ्ग मात्रै संस्मरण गराउन चाहन्छु। 62-63 भन्दा अगाडि, आन्दोलनभन्दा अगाडि 7 वाम पार्टीहरू त्यति बेलाको रक्तपारको रातो घर अगाडि 7 महिनासम्म लगातार संसदको पुनर्स्थापना भन्दै कराइ नै रहे। त्यसमध्ये केही मान्छेहरू दाम चढाउन गइ नै रहे, निवेदन हाल्न गइ नै रहे, तर आम जनता सडकमा आएन, परिवर्तनको गुन्जाइस भएन। तर जब माओवादी सहित 12 बुँदे समझदारीपछि गणतन्त्र र समावेशी युगको नयाँ सपना जब नेपाली समाजले देख्यो, त्यसपछि आन्दोलन भएको र राजतन्त्रको अन्त्य भएको। अर्को सानो उदाहरण म तपाईँलाई सुनाउन चाहन्छु। 38 सालमा जनमत सङ्ग्रह हुनुभन्दा पहिले त्यति बेलाका पञ्चहरूले पनि के बुझेका थिए भने जस्ताको तस्तै पहिलाकै पञ्चायत र बहुदल लडाइयो भने त स्वतः हामी हार्छौँ भन्ने उनीहरूलाई थाहा थियो। उनीहरूले के नारा दिए भने सुधारिएको पञ्चायत र बहुदलको बिचमा जनमत सङ्ग्रह गराए। मैले यो किन भनिरहेको छु भने आज संसदवादीहरूले जो संसदको पुनर्स्थापना गर्ने बित्तिकै यो प्रतिगमन र सङ्कटको हल हुन्छ भनिरहेका छन्, उनीहरूले पञ्चहरूसँग त सिकुन् कि कम्तीमा यो संसदीय दलाल पुँजीवादी व्यवस्थामा 2-4वटा सुधार त हामी गर्छौँ अनि परिवर्तन सम्भव हुन्छ त भनुन्। उनीहरूले त्यो पनि उनीहरू भन्न सकिरहेका छैनन्। कसरी हुन्छ परिवर्तन? हुँदैन। त्यसकारणले हामीले भन्यौँ कि अब बेला आएको छ, क्रान्तिकारीहरूले पहल कदमी लिन सक्नुपर्दछ। हामी धेरैतिर बाँडिनु जरुरी पनि थियो। हाम्रा सिद्धान्तका ठुला कार्यदिशाका ठुला भुवाङहरू परेका थिए, आन्दोलनमा परेका छन् अझै कयौँ। ती भुवाङहरूलाई टाल्नका निम्ति हामीले केही समय अलग बसेर पनि काम गर्नुपर्ने भएकै थियो छ। तर फेरि लड्नका निम्ति, दुश्मनलाई पराजित गर्नका निम्ति एउटा लयमा लड्नु पनि जरुरी भयो। त्यसकारणले हामी यो संयुक्त मोर्चा बनाइरहेका छौँ। लड्नै पर्ने भयो। हामीले अहिले सडकमा कति हजार मान्छे कसका छन् मुख्य कुरा छैन। मुख्य कुरा आम जनताले के भनेर हेरिरहेको छ त्यो चाहिँ मुख्य कुरा छ। स्थानीय तह जितेका, ओडामा लाखौँ खेलाइरहेका मानिसहरूले बस रिजर्भ गरेर काठमाडौँ मान्छे आफ्ना कार्यकर्ता धानेर परिवर्तन हुनेवाला छैन। बुझिएको छ।
भन्ने गर्छन् नि, त्यहाँ खुट्टी देखियो भने तिनका पनि खुट्टी हामीले देखेका छौँ। पैसा कहाँबाट आएको छ हामीलाई थाहा छैन, कहाँबाट आयो त्यो पैसा? तलैसम्म वडा तहसम्म भ्रष्टाचारको बवन्डर जो खडा गरिएको छ, त्यसलाई नैतिक वैधता दिनका निम्ति बसरिजा हुन थालेका छन्। त्यसले परिवर्तन हुँदैन। परिवर्तन हुनका निम्ति रगत मासु एक पार्ने जनता उठ्नुपर्ने हुन्छ। त्यो उठ्नका निम्ति, क्रान्तिका निम्ति समर्पित निष्ठावान नेतृत्वको टोली देख्नुपर्ने हुन्छ। रागे पाटे आफ्ना परिवार सिँगार्ने नेताहरू देखेर जनता उठ्दैन। त्यसकारण अब बेला भएको छ, हामीले ठिक पहल लिनुपर्ने भएको छ र हामी त्यसमा उपस्थित छौँ। कमरेडहरू, मित्रहरू, मैले लामो नबोलिकन म संक्षिप्तमा अब आफ्नो कुरा टुङ्ग्याउनुतिर जान्छु। त्यो के भने, हामीले पहिलो चरणको कार्यक्रम घोषणा गरेका छौँ। त्यो कार्यक्रम मार्फत हामी के भन्न खोजिरहेका छौँ भनेर पूर्वमा इटरी, पश्चिममा धनगढी र बीचतिर बुटोलमा हामी भन्दैछौँ। फागुनको 6 गते बुटोलमा, 14 गते धनगढीमा र 18 गते इटरीमा हाम्रो यो पहिलो चरणको कार्यक्रम हामी के भन्न खोजिरहेका छौँ कुरा भन्ने सन्देश दिनको निम्ति मात्रै हुनेछ। किनकि यस्तो सम्भावना छ कि छैन भन्ने पनि थाहा थिएन मानिसहरूलाई। हुन सक्छ र भन्ने कुरामा पनि दुविधा थियो, तर यो सम्भावना भयो, प्रकट भयो। आज यो हलमा उपस्थित जुन प्रकारको जनसमुदायको उपस्थित छ, जस्तो प्रकारका क्याडरहरूको उपस्थित छ, जस्तो प्रकारका बौद्धिकहरूको र नागरिक समाजका प्रतिनिधिहरूको उपस्थित छ, यसले के भन्छ भने नयाँ चिज नेपाली समाजले खोजेकै छ। पुरानोको निरन्तरताबाट समस्या हल हुनेवाला छैन। थुप्रै मानिसहरूले हामीलाई भने कि तिमीहरू वैकल्पिक सरकारको मात्रै कुरा गर्छौ, तिमीहरू समाजवादको मात्रै कुरा गर्छौ, कहिले आउँछ त्यो? त्यसो भने हामीले अहिले भन्यौँ कि राजनैतिक समीक्षा सभा गरौँ। त्यसमै अहिले गरौँ, राजनीतिक समीक्षा सभा गरौँ पहिला। त्यसमै हामीले राजनीतिक समीक्षा सभा, वैकल्पिक संयुक्त सरकार, गणतन्त्र, वैज्ञानिक समाजवादको श्रृङ्खला, राजनीतिक श्रृङ्खलाको नारा दिएका छौँ, जसलाई हाम्रा रणनीतिप्रति अझै पुरा विश्वास छैन, तर अहिलेको खराबीको विरुद्ध लड्न चाहन्छ भने हामी राजनीतिक समीक्षा गरौँ। किन यस्तो स्थिति आयो नेपाली समाजमा? राजनीतिक समीक्षा गरौँ। आम जनतालाई राजनीतिक समीक्षा सभा मार्फत आफ्ना सरोकारहरू व्यक्त गर्ने र सिङ्गो देशमा ध्रुवीकरणको प्रक्रिया हामी सुरु गर्छौँ भनेका छौँ र त्यो प्रक्रियामा हामीले अगाडि बढ्नु छ। त्यसकारणले पहिलो चरणको कार्यक्रम अन्तर्गत हामी प्रचारात्मक रूपमा हामी के भन्न खोजिरहेका छौँ भन्ने छौँ, जो आज हामीले भनिरहेका छौँ। त्यसपछि हामीले अरू पार्टीहरू, मोर्चामा सामेल हुन सक्ने अरू पार्टीहरू वा विभिन्न देशभक्त जनतान्त्रिक वामपन्थी शक्तिहरू र व्यक्तित्वहरूसँग एकताबद्ध हुनका निम्ति पनि हामीले लगातार छलफल र प्रयत्नलाई घनीभूत गराउनेछौँ। र दोस्रो चरणको कार्यक्रमसम्म हामी पुग्दा एउटा नेपालमा नयाँ ध्रुवीकरणको सम्भावना पैदा भएको आम जनताले बुझ्ने स्तरमा हामीले कार्यक्रम दिनेछौँ र सफल पार्नेछौँ भन्ने कुरामा म चाहिँ विश्वास छु। तपाईँहरू पनि त्यो दिशामा लाग्नुहुनेछ भन्ने मेरो आशा छ। हामी सबैले आशा गरेका छौँ त्यसको निम्ति हामी सबैलाई सफलता मिलोस्। यो व्यवस्थामा पुवाल त पर्न सुरु गर्यो। यिनले संसारको सबभन्दा राम्रो व्यवस्था, संसारको सबभन्दा ठिक व्यवस्था भनेर जो हल्ला गरेका थिए संसदवादीहरूले, त्यो व्यवस्थामा गतिलो पुवाल पर्न सुरु गर्यो। क्रान्तिकारीहरूले, जनपक्षीय मान्छेहरूले, आमूल परिवर्तनका पक्षधार मान्छेहरूले र हामी सबै मुक्तिकामीहरूले त्यो पुवाललाई एउटा ठुलो भुवाङमा बदल्नु छ। त्यसको निम्ति हामीले जनसङ्घर्षलाई नयाँ सिराबाट उठाउनु छ। तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। त्यो सङ्घर्षमा सफलता मिलोस्। अहिले म यति राखौँ। धन्यवाद।